हेलो एभ्रिवान, नमस्कार। म तेजिन्द्र फेरि पनि स्वागत गर्दछु हाम्रो यो प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। सो प्रिभियस भिडियोमा हामीहरूले चाहिँ एक्चुअलमा भ्यारिएबल र कन्स्टेन्ट भनेको के हो र यसलाई चाहिँ हामीहरू आफ्नो प्रोग्राममा कसरी युज गर्ने भन्ने अलिअलि डिफाइन गरेको थियौँ। सो आज चाहिँ हामीहरू भ्यारिएबल र कन्स्टेन्ट डिक्लेरेसन हेर्छौँ र यसको युज पनि हेर्छौँ बाई एनी एक्जाम्पल। सो लेट्स स्टार्ट। ओके, सो त्यसपछि चाहिँ हामीसँग केही सिन्ट्याक्स छ, द्याट मिन्स भ्यारिएबल डिक्लेरेसनको सिन्ट्याक्सहरू छ, जस्तै डेटा टाइप देन भ्यार नेम देन भ्यालु। अब भ्यारिएबल डिक्लेरेसन गर्नको लागि हामीहरू यो सिन्ट्याक्सहरू फ्लो गर्न सक्छौँ। जस्तै कुनै भ्यारिएबलमा भ्यालुलाई डाइरेक्ट इनिसियलाइज गर्नु छ भनेपछि उसमा हामीहरू के गर्न सक्छौँ भनेपछि डेटा टाइप लेख्ने, त्यसपछि भ्यार नेम, त्यसपछि भ्यालु दिने। डेटा टाइप त्यसपछि भ्यार नेम दिँदा नि हुन्छ। यसमा चाहिँ पछि गएर इनिसियलाइज गरिन्छ भ्यालुलाई, द्याट मिन्स पछि गएर यसलाई यो भ्यारिएबल नेमलाई पछि गएर होल्ड गराइन्छ। नेक्स्ट छ डेटा टाइप भ्यार नेम सेकेन्ड, भ्यार नेम थर्ड, भ्यार नेम फोर्थ, भ्यार नेम एन्ड। द्याट मिन्स भ्यार नेम भ्यारिएबल नेम हामीहरू फेरि पनि दिन सक्छौँ एकै लाइनमा। मल्टिपल भ्यारिएबल नेमहरूलाई पनि दिन सक्छौँ। जस्तै भ्यार नेम 1, 2, 3, 4, 5 गर्दै धेरै भ्यारिएबल नेम हामीहरू सँगसँगै पनि दिन सक्छौँ। यसमा पनि पछि गएर इनिसियलाइज गरिन्छ। अनि फर इक्जाम्पल जस्तै इन्ट a = 10 र फ्लोट b = 10.5 गरेको छौँ हामीहरू। सो यो चाहिँ इक्जाम्पल भयो हाम्रो। अनि डिक्लेरेसन भ्यारिएबल कसरी डिक्लेयर गर्ने त हाम्रो प्रोग्राममा, यसलाई हामीहरू इक्जाम्पल थ्रु हामीहरू हेर्नेछौँ। सो नेक्स्ट हामीसँग टुल्स फर भ्यारिएबल डिक्लेयर गर्नको लागि के गर्नुपर्ने हुन्छ। जस्तै फर्स्टमा हामीसँग छ कुनै पनि भ्यारिएबल भनेपछि जुन अल्फाबेट या अन्डरस्कोरबाट स्टार्ट हुनसक्छ, न कि नम्बरबाट। अनि अर्को कुरा चाहिँ भ्यारिएबल भनेपछि दुइटै बोथ अप्पर केस या लोवरको केस दुइटै टाइपको हामीसँग अल्फाबेटहरू द्याट मिन्स कन्टेन गर्न सक्छ। जस्तै स्मल ए राख्दा नि हुन्छ या बिग ए राख्दा नि हुन्छ। जस्तै कसैको नाम छ भनेपछि नाम, स्टुडेन्टको नाम छ भनेपछि स्टुडेन्ट नेम या स्मलमा राख्दा हुन्छ या बिगमा राख्दा नि हुन्छ। र अर्को छ हामीसँग नम्बर्स अनि अन्डरस्कोर पनि राख्न सक्छ। कुनै पनि भ्यारिएबलले अन्डरस्कोर र नम्बर पनि राख्न सक्छ। सो नेक्स्ट हामीसँग कन्स्टेन्ट डिक्लेरेसन। कन्स्टेन्ट चाहिँ एक्चुअलमा कसरी डिक्लेयर गर्ने त? सिम्पल हुन्छ। फर्स्टमा हामीसँग एउटा किबोर्ड हुन्छ कन्स्ट भन्ने, CONST कन्स्ट भन्ने एउटा किबोर्ड हुन्छ। यो चाहिँ स्मल केसमै हुन्छ। सो यसमा चाहिँ बिग केस भन्छ हाम्रो, द्याट मिन्स अप्पर केस भन्छ। सो कन्स्ट, त्यसपछि डेटा टाइप कस्तो टाइपको डेटा राख्दै हुन्छ त? जस्तै इन्टिजर टाइपको या फ्लोट टाइपको या डबल प्रिसिजन टाइपको, त्यस टाइपको द्याट मिन्स या क्यारेक्टर टाइपको या स्ट्रिङ टाइप कस्तो टाइपको डेटा राख्दै हुन्छ त्यो चाहिँ डेटा टाइप हुन्छ। र त्यसपछि कन्स्टको नेम दिनुपर्ने हुन्छ। यो चाहिँ एक्चुअलमा प्रायः हामीहरू अप्पर केसमा युज गर्छौँ, तर स्मलर द्याट मिन्स लोवर केसमा युज गर्दा नि कुनै पनि फरक पर्दैन यसमा। प्रायः त्यही पनि यसको स्ट्यान्डर्ड हुन्छ, किनभने हामीले स्ट्यान्डर्ड फलो गर्नै पर्ने हुन्छ। कुनै पनि सपोज डेभलप गर्न गइरहेको छौँ भने चाहिँ उसको स्ट्यान्डर्ड फलो गर्नुपर्ने हुन्छ। सो यसको चाहिँ कन्स्ट नेम र भ्यालु डाइरेक्टली इनिसियलाइज गरिन्छ यसमा, किनभने यो चाहिँ अनचेन्जेबल द्याट मिन्स यो चाहिँ सेम नै रहन्छ प्रोग्राम एक्जिक्युसनको टाइममा। सो यसमा भ्यालु चाहिँ हामीहरू डाइरेक्टली इनिसियलाइज गरिदिन्छौँ। ओके, नेक्स्ट हामीहरू अब चाहिँ यो डिक्लेरेसन भ्यारिएबल डिक्लेरेसन र कन्स्टेन्ट डिक्लेरेसनलाई र यसको युजलाई हामीहरू इक्जाम्पल थ्रु हेर्नेछौँ। यो सानो इक्जाम्पल लिन्छौँ। ओके, सो लेट स्टार्ट। ओके, फर्स्टमा चाहिँ तपाईँले इन्स्टल गरिसक्नु भएको देव C++ भन्ने आइडी छ, त्यो चाहिँ ओपन गरिहाल्नु पर्ने हुन्छ। ओपन गरिसक्नु। अब ओपन गरिसकेपछि एउटा नयाँ फाइल बनाऊँ। नयाँ फाइलमा जाने, न्यूमा जाने र सोर्स फाइलमा जाने, या तपाईँ Ctrl+N पनि प्रेस गर्न सक्नुहुनेछ। Ctrl+N। यो भइसकेपछि मैले बल्ल लेखेर यसलाई चाहिँ एउटा फोल्डरमा सेभ गरेर डेस्कटपमै एउटा नयाँ फोल्डर बनाइरहेको छु म आफ्नो लागि। यहाँ चाहिँ क्रिएट न्यू फोल्डर भनेर फोल्डरको नाम दिइरहेको छु म, C ट्युटोरियल्स भन्ने। यो चाहिँ हामीले अहिले बनाएको भर्खरै बनाएको फोल्डर हो। सो यो फोल्डरलाई मैले सिलेक्ट गरेर यो फोल्डरमा नयाँ भनेपछि यो त इक्जाम्पलको नाम लिइरहेको छु मैले, EXAMPL इक्जाम्पल अफ भ्यारिएबल एन्ड कन्स्टेन्ट। त्यसपछि सेभ गर्छु म यो फाइललाई। सेभ गरिसकेपछि सबभन्दा माथि भनेपछि तपाईँहरूलाई मैले भनिसकेको छु कि सबभन्दा माथि भनेको हाम्रो लाइब्रेरी फाइललाई, द्याट मिन्स हेडर फाइल हुन्छ जसमा चाहिँ लाइब्रेरीलाई इन्क्लुड गरिन्छ। सो लेखिहालौँ उसलाई, इन्क्लुड std.h। यसको डिफिनेसन भनेपछि std भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट भन्छ। द्याट मिन्स स्ट्यान्डर्ड इनपुट आउटपुट, जो कि हामीलाई इनपुट गर्नको लागि र युजरलाई आउटपुट दिनको लागि यो लाइब्रेरीलाई हामीले इन्क्लुड गर्छौँ।
जसमध्ये हामीहरू जस्तै प्रिन्टअप भयो स्क्यानअप भयो एक्सट्रा को फङ्सनहरुलाई युज गर्ने गर्छौं यसको चाहिँ पछिको भिडियोमा अझै मोर राम्रोसँग यसलाई डिफाइन गरेको छ सो नेक्स्ट अब चाहिँ हामीहरू include conio.h यो दुईटा फाइललाई हामी दुईटा हेडर फाइललाई हामीले इन्क्लुड गरिसकेको हुनुपर्ने हुन्छ प्रत्येक सी को प्रोग्राममा किनभने कोनियो भनेपछि यो चाहिँ कन्सोल इनपुट आउटपुट भन्छ यसलाई यो चाहिँ एक्चुअलमा खासै यसको काम त हुँदैन यो चाहिँ कन्सोललाई क्लियर स्क्रिन गर्नको लागि प्राय युज हुन्छ सो यो चाहिँ फर्स्टको चाहिँ actually.input output भनेपछि यो चाहिँ एक्सटर्नल इनपुट आउटपुटको लागि अनि यो चाहिँ कोनियो भनेपछि कन्सोल इनपुट आउटपुटको लागि त्यसपछि अब चाहिँ हामीहरू मेन मेथड स्टार्ट गरिहालौँ मेन मेथड पहिला नै मैले डिस्क्राइब गरिसकेको थिएँ कि मेन मेथड मात्रै हो हाम्रो मेमोरीमा लोड हुने र मात्रै रन हुने हो यदि अदरवाइज अर्को मेथड छ कुनै फंक्सन छ भने त्यो फंक्सनलाई यदि रन गर्नु छ भने त्यसमा चाहिँ हामीले कल गर्नै पर्ने हुन्छ सो त्यसको बारेमा चाहिँ पछि चाहिँ हाम्रो नयाँ भिडियोमा अपलोड गरिदिन्छु मैले सो इन्ट मेन त्यसपछि एउटा भेरिएबल डिक्लेयर गरौँ भेरिएबल भनेपछि कसरी डिक्लेयर गर्नुपर्ने हुन्छ भनेपछि पहिला चाहिँ हामीले डेटा टाइप दिनुपर्ने हुन्छ इन्ट मैले एउटा डेटा टाइप दिए जो कि इन्टिजरको इन्ट भन्ने एउटा कीवर्ड हो कीवर्ड सो इन्ट जस्तै a = 5 राखे र यो त नयाँ चाहिँ मैले के राखे कन्स्टेन्ट भन्ने छ const const b = 10 त्यसपछि प्रिन्ट अफ गरिरहेको छु मैले यिनीहरुको समलाई प्रिन्ट अफ the sum of these two number as गरेर %d र a plus b एन्ड गरे गेट शिफ्ट गरे त्यसपछि रिटर्न 0 अब हाम्रो प्रोग्राम भइसकेपछि यसलाई चाहिँ मैले रन गर्न गइराखेको छु रन गर्ने यसलाई हाम्रो एउटा एरर आइसकेको छ कन्स्टेन्ट यो चाहिँ एउटा एन्ट भन्ने टाइप हुन्छ किनभने मैले यहाँ एउटा सानो एरर छोडेको थिएँ कन्स्ट त्यसपछि एन्ट भनेपछि डेटा टाइप त्यसपछि बी एन्ट डेटा टाइप देन बी त्यसपछि अर्को पनि एरर आयो हामीसँग यसमा चाहिँ के हुन्छ एरर राख्नुपर्ने हुन्छ किनभने रिटर्न टाइप माथि नै लेखेको छ हामीहरू इन्ट भनेर सो नेक्स्ट रन गरौँ यसलाई ओके अब चाहिँ हाम्रो क्लियरली द सम अफ दिस टु नम्बर इज 15 भनेर हाम्रो रन भइसकेको छ यो प्रोग्राम हाम्रो अहिले भर्खरै रन भएको छ अब यो प्रोग्रामको डिस्क्रिप्सन चाहिँ अलिअलि हामीहरू डिफाइन गर्दिम यो भिडियो अलि लेन्थी नै हुनेवाला छ हाम्रो सो ठिकै छ केही छैन हेरौँ ल फर्स्टमा हेडर फाइल यो चाहिँ सबैलाई क्लियर नै छ होला मलाई लाग्छ किनभने मैले यो चाहिँ बारम्बार भनिराखेको छु सो यदि तपाईसँग कुनै पनि क्वेशन छ कुनै पनि समस्या छ भने तपाई चाहिँ कमेन्ट बक्समा गएर आफ्नो क्वेशन छोड्नु होला आफ्नो कमेन्ट छोड्नु होला म त्यसको बारेमा फेरि नयाँ भिडियो बनाएर अपलोड गर्दै नै छु सो त्यतिको लागि त्यतिसम्म गर्दिनु होला कमेन्ट गर्दिनु होला ओके नेक्स्ट हामीसँग इन्ट मेन इन्ट भनेपछि हाम्रो चाहिँ यो डेटा टाइपको एउटा कीवर्ड हो इन्ट यहाँनिर मैले फ्लोट पनि राख्न सक्छु र char पनि राख्न सक्छु या स्ट्रिङ पनि राख्न सक्छु सो इन्ट मेन भनेपछि यो चाहिँ एउटा हाम्रो मेन मेथड हो यो चाहिँ रिटर्न टाइप भन्छ दैट मिन्स यो मेथडले हाम्रो के रिटर्न गर्छ त अहिले चाहिँ के रिटर्न गरिरहेछ 0 दैट मिन्स इन्ट भनेपछि रिटर्न यसले 0 गरिरहेछ यसमा हामीहरू 1 पनि लेख्न सक्छौं दैट मिन्स रिटर्न 1 या रिटर्न 0 पनि लेख्न सकिन्छ सो यसले चाहिँ रिटर्न 0 दैट मिन्स यो त फल्स रिटर्न गरिरहेछ र इन्ट a = 5 भनेर मैले के गरे इन्ट कीवर्ड लाए इन्टिजरको जसमा भेरिएबल नेम दिए मैले a र जसमा भ्यालु राखे मैले 5 यहाँ तपाई यसरी 15 पनि राख्न सक्नुहुन्छ या युजर थ्रु इनपुट पनि लिन सक्नुहुन्छ दैट मिन्स युजरलाई भन्न सक्नुहुन्छ कि के यो त तिमी नम्बर दिन सक्छौ भनेर नम्बर दिन्छ भने त्यो नम्बरलाई यो a भन्ने भेरिएबलमा ल्याएर राख्न सक्नुहुन्छ यो चाहिँ हामीहरू इनपुट आउटपुट नेक्स्ट भिडियोमा गर्नेवाला छौं त्यो भन्दा पहिला हामीहरू डेटा टाइपको बारेमा बुझ्ने छौं यो भिडियो पछि नेक्स्ट भिडियोमा हामीहरू डेटा टाइपको बारेमा बुझ्ने छौं त्यसपछि हामीलाई अलि सजिलो हुन्छ भिडियो हेर्न र भिडियो बुझ्नको लागि सो नेक्स्ट इन्ट a = 15 जो कि इन्ट भनेको हाम्रो के हो एउटा कीवर्ड हो एउटा इन्टिजर टाइपको कीवर्ड र a भनेको एउटा के हो भेरिएबल र 15 भनेको यसको भ्यालु दैट मिन्स 15 लाई लगेर a भन्ने भेरिएबलमा राखिरा छ अब भाँडोको दैट मिन्स ग्लासको मैले डेफिनेसन दिएको थिएँ a भन्ने ग्लासमा 15 भन्ने भ्यालुलाई राखिरा छ अर्को छ नेक्स्ट कन्स्ट भन्ने यो पनि हाम्रो कीवर्ड हो कन्स्टेन्टको कीवर्ड सो कन्स्टेन्टको कीवर्डले चाहिँ के गर्छ कि यो त कन्स्ट क्रिएट गर्नमा मद्दत गर्छ सो कन्स्ट लेख्नै पर्ने हुन्छ त्यसपछि डेटा टाइप दिने त्यसपछि एउटा कन्स्टेन्टको नाम राख्ने र उसलाई चाहिँ
10 भन्ने यो त भ्यालु दिएको छ 10 र 15 र नेक्स्ट चाहिँ हामीसँग प्रिन्ट अफ द सम अफ दिस टु नम्बर इज यो चाहिँ तपाईको म्यासेज हो जे पनि लेख्न सक्नुहुन्छ यता जस्तै सम मात्रै राखे पनि हुन्छ या द सम या जोडफल जे पनि लेख्न सक्नुहुन्छ तपाईँ किनभने यो तपाईँको यो त के हो म्यासेज हो कहिलेकाहीँ इन्टरनेटमा या कुनै एप्लिकेसनमा देखेको हुनुपर्छ तपाईँहरूले कि नेपालीमा पनि सोधिराखेको हुन्छ इङ्ग्लिसमा पनि सोधिराखेको हुन्छ द्याट मिन्स यो चाहिँ यो त के हो कि म्यासेज हो यसमा कुनै हार्ड एन्ड फास्ट रुल हुन्न किनभने यो चाहिँ तपाईँको म्यासेज हो यो जे पनि लेख्न सक्नुहुने छ तपाईँ अनि यो छ अर्को कुरा यो पर्सेन्टेज डी भन्ने चाहिँ के हो त यो एक्चुअलमा यो भनेपछि डेटा टाइप भन्छ जुन इन्टिजरको डेटा टाइप इन्ट राखिरहेको छौँ भनेपछि यो पर्सेन्टेज डी दिने बित्तिकै यसले चाहिँ डेटा टाइप इन्टिजरलाई समात्ने गर्दछ सो जो भ्यालु हुन्छ a प्लस b भएको भ्यालु हुन्छ यो चाहिँ यहाँनिरै आएर डिस्प्ले हुन्छ एक्चुअलमा क्लियर छ एकदमै सजिलो छ जस्तै मैले यदि मैले फ्लट राखेको भए जस्तै एप गरेको भए के हुन्छ कि यो चाहिँ फ्लट भएर द्याट मिन्स a प्लस b भनेको यो चाहिँ फ्लट भएर यहाँनिर आएर बस्छु द्याट मिन्स फ्लट डेटा भएर बस्छु सो मैले चाहिँ यसले डी नै राखेँ किनभने इन्टिजर डेटा हामीले इन्टिजर a भन्ने छ इन्टिजर b भन्ने छ सो इन्ट a र इन्ट b दुईटैले प्लस गरेर मैले यो इन्ट भन्ने यो त यहाँनिर पर्सेन्टेज जी राखेको छु त्यहाँनिरै गएर यसलाई डिस्प्ले गर्ने बनाइराखेको छु अर्को छ गेट सिएच भन्ने छ GETCH गेट सिएच यो चाहिँ एक्चुअलमा युजरसँग एउटा क्यारेक्टर इनपुट गर्नको लागि युज हुन्छ र यदि हाम्रो मेन मेथडमा युज गरिरहेको छौँ र उसँग केही पनि हामीले यसमा भ्यारिएबल द्याट मिन्स प्यारामिटर दिइराखेको छैनौँ भने चाहिँ यो चाहिँ स्क्रिनलाई होल्ड गर्नको लागि युज हुन्छ यसको बारेमा हाम्रो नेक्स्ट भिडियोमा डिफाइन गर्दैछौँ गेट सिएचको बारेमा अझै राम्रोसँग सो नेक्स्ट हामीसँग रिटर्न 0 भनेपछि यो चाहिँ रिटर्न गरिरहेको छ यो मेथडले के रिटर्न गर्छ द्याट मिन्स यो मेन फङ्सनले के रिटर्न गरिराखेको छ त रिटर्न 0 द्याट मिन्स यो फल्स रिटर्न गरिराखेको छ सो यतिसम्म भइसकेपछि हाम्रो यो भिडियो मलाई विश्वास छ कि मलाई होप छ कि पक्कै पनि यो भिडियोले तपाईँले हेल्प गर्नेवाला छ सो यो भिडियो चाहिँ एकदमै क्लियरली छ हाम्रो SE र NEB का स्टुडेन्टहरूको लागि सो यदि तपाईँलाई मन पर्यो यो भिडियो यदि तपाईँलाई हेल्प गर्यो भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ यो मलाई आशा छ सो आजको लागि यति नै नेक्स्ट टाइम म आउने नै छु नयाँ भिडियो लिएर डेटा टाइप्सको सो तबसम्मको लागि बाई बाई सी यू नेक्स्ट टाइम